हामी अस्ति पोखराबाट यो अभियान लिएर हिँड्यौँ। हामी पोखराबाट हिँड्दाखेरि हाम्रो स्याङ्जाको स्थानीय तहले पनि हामीलाई धेरै ठाउँमा हार्दिक वेलकम गर्यो। हामी त्यहाँ सबैजना खुसी हुनुभयो र हामी पाल्पामा आयौँ। पाल्पाले धेरै वर्षदेखि गरे ग्रेटर पाल्पा, अब यो चाहिँ पाल्पा अभियान होइन, पर्यटन पाल्पा भनेर त्यहाँ धेरै अभियान चलाएको छ। उनीहरूले हाम्रो यो देखेपछि अब बल्ल चाहिँ सरकारले यो अभियान लिएर हिँडेपछि अरूलाई पनि एउटा यो चाहिँ शिक्षा हुने भयो भनेर त्यहाँको मेयर साहबले, त्यहाँको पर्यटन व्यवसायहरूले कुरा गर्नुभयो। हाम्रो यो अभियान के हो भने, अहिले हामीले गण्डकी प्रदेश सरकारले 2018 नयाँ संविधानसँगै प्रदेश सरकार स्थापना भयो। हामी आउँदा बित्तिकै मैले हामी चाहिँ धेरै चाहिँ छलफल गऱ्यौँ, देशका प्रबुद्ध विज्ञहरूलाई बोलाएर अब गण्डकी प्रदेश बजेटको हिसाबले पनि कम बजेट आउँछ, पपुलेसन पनि कम छ, अब धेरै के गर्ने त। अब हाम्रो स्रोत साधन यही हो, प्राकृतिक स्रोत साधन पनि हाम्रो हामीले बुद्धिमत्तापूर्ण उपयोग गरेनौँ भने हामी भोलि फेरि यसैको चाहिँ हामी मारमा पर्न सक्छौँ। हामीले हिजो नेपाल सरकारले कृषिलाई पहिलो प्राथमिकता राख्यो। हाम्रो नेपाल भनेको गाउँै गाउँको चाहिँ देश हो। यो केही निश्चित सहरहरू हामीसँग बन्न खोजेका छन्, सहरीकरण हुन खोजेका छन्, नत्र यो गाउँै गाउँको हो। कृषि हाम्रो पहिलो प्राथमिकता थियो, हाम्रो के अरे जलस्रोत हाम्रो दोस्रो प्राथमिकतामा थियो, पर्यटन तेस्रोमा थियो र हाम्रो उद्योग चाहिँ चौथोमा थियो। तर हामी गण्डकी प्रदेश सरकारले के निर्णय गर्यौँ हामीले भने, हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा ल्यायौँ, हामीले चाहिँ के अरे ऊर्जालाई दोस्रोमा राख्यौँ र हामीले कृषिलाई चाहिँ अर्ग्यानिक कृषि उत्पादनलाई तेस्रोमा राख्यौँ र हामीले उद्योगलाई चौथोमा राख्यौँ र पाँचौँमा यी चारवटै चिज हाम्रा चाहिँ के अरे आयामहरू हुन्, समृद्धिका, विकासका, रोजगारी सृजना भने हामीलाई पहिला चाहिँ पूर्वाधार चाहिन्छ, यातायातदेखि अब खानेपानीदेखि विद्युतदेखि सबै चाहिँ अब पूर्वाधारहरू निर्माण गर्ने कुरा हामीले पाँचौँ प्राथमिकतामा राख्यौँ। छैटौँमा हामीले हामीसँग अहिले पनि विकासका लागि सबैभन्दा ठुलो चाहिँ दक्ष जनशक्तिको अभाव छ। यत्रो पर्यटन गर्ने भनेका छौँ, हामीसँग राम्रो चाहिँ के अरे कुनै पनि पर्यटन व्यवसाय सञ्चालन गर्न अन्तर्राष्ट्रिय कम्पिटिसनमा जाने पर्यटनका लागि दक्ष जनशक्तिको पनि अभाव छ। राम्रो हामीसँग होटेल गर्ने भने वेटरको पनि समस्या छ, पोर्टरको समस्या छ। हामीसँग राम्रो होटेल म्यानेजमेन्टको चाहिँ कलेजहरू चाहिँ अहिलेसम्म त्यति राम्रो चाहिँ यहाँ दक्ष जनशक्ति उत्पादन भएको पनि केही एउटा कलेज चाहिँ त्यो विदेशमा गएको छ। र सातौँमा हामीले शान्ति र सुशासन भनेर हामीले सातवटा आयामहरू चाहिँ गर्ने प्रदेश सरकारले तयार गरेको र हामी यसलाई चाहिँ अहिले विशेष गरी सरकारले नै यो चाहिँ एकचोटि पहिलोचोटि हामीले 2022 20 लाख पर्यटक गण्डकी प्रदेशमा ल्याउँछौँ भनेर हामीले योजना बनाएका छौँ। हामी आउँदाखेरि गण्डकी प्रदेशमा कति पर्यटक आउँछन् भनेर कुनै रेकर्डै थिएन। कसैले भन्थ्यो त्यहाँ 4 लाख विदेशी आउँछन्, कसैले भन्थ्यो 10 लाख पर्यटक आउँछन्। पर्यटन बोर्डले अनि हामीले तुरुन्तै हामीले आउँ खेरि रामदीमा र एयरपोर्टमा हामीले चाहिँ पर्यटकहरू आउने भनेको कि उडेर हो, कि गुडेर हो, कि हिँडेर हो, कि चाहिँ अब जलयात्राबाट हो। हामीले संसारको धेरै ठाउँमा हेर्दाखेरि धेरै अब कस्तो छ भने, जहाँ कनेक्टिभिटी चाहिँ छैन त्यहाँ पर्यटकहरूको आगमन एकदम कम छ। यी चिजहरूलाई कसरी व्यवस्थित गर्ने, गण्डकी प्रदेश सरकारले पर्यटनलाई चाहिँ पहिलोचोटि हामी के गरौँ भने, हामी विदेशी पर्यटकहरू ल्याउनुभन्दा पनि हामी चाहिँ के अरे नेपालीहरूलाई नै पहिला एकचोटि गण्डकी प्रदेशमा ल्याउँ। त्यो ल्याउने अभियान के हुन सक्छ त, यो सिम्बोलिक रूपमा आज हामीले यहाँको मेयर साहबलाई चाहिँ चुले निम्तो दिन्छौँ। तपाईँले एकचोटि चाहिँ के अरे सबैलाई बोलाएर दिनलाई त मेयरलाई नै दिएपछि, यो यहाँको चाहिँ सरकार प्रमुखलाई दिएपछि, स्थानीय सरकार प्रमुखलाई दिएपछि त यो सन्देश त मिडियाले सबै ठाउँ पुऱ्याइदिनु पऱ्यो नि त। हो, तपाईँ हिजो गण्डकी प्रदेश जाँदाखेरि तपाईँ अहिले हाम्रो उद्योगवाणीसँगको अध्यक्षले भन्नुभयो केही चाहिँ के अरे हाम्रो के अरे फरक चाहिँ मूल्य छ, विशेष गरी अब तराई मूलको साथीहरू त जाँदाखेरि होइन यो त नेपाली हो कि होइन भन्ने जुन छ। अब तपाईँले त्यो पाउनुहुन्न, हामी चाहिँ हाम्रो सांस्कृतिक, राजनीतिक, आर्थिक सबै हिसाबले हामी चाहिँ सयौँ थुल्का के अरे सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर गीत गाउने अनि हामी एक आपसमा देखिँदाखेरि पनि हाम्रो इन्टरनेसनसिप हुन नसक्ने, यो चाहिँ हाम्रो नेपालीको परिचय होइन, यो हामी नेपालीको नेतृत्व होइन। हामी चाहिँ त्यसलाई कसरी चाहिँ अब हामी हार्दिकतामा जोड्न चाहन्छौँ। हामी गण्डकी प्रदेश देशका सातवटै प्रदेशसँग हामी अत्यन्तै मित्रतापूर्ण सम्बन्ध हामी कायम गर्न चाहन्छौँ। हामी त्यसको लागि पनि यो भ्रमण अभियानमा हामी आफै पुगेर त्यसको सन्देश दिनुपर्छ भनेर हामी आयौँ। हामीले चाहिँ यो अब हिजो 5 नम्बरको मुख्यमन्त्री त्यहाँको पर्यटन मन्त्री हामीले दियौँ, मिडियाले एकदमै लेख्यो यो त राम्रो अभियान। अब हामी एकचोटि त पोखरा चाहिँ यो यही यो